जनता अथवा देशभित्र अथवा देश बाहिरको सबैजनालाई चाहिँ एकमुष्ट रूपमा चाहिँ प्रत्यक्ष बिक्री वितरण गर्ने उद्देश्यले चाहिँ खोलिएको कम्पनी हो। सो तपाईको अब भनिसकेपछि अब जडीबुटी जन्ने यो कम्पनी प्रोडक्ट बेसका कम्पनीहरू पनि धेरै छन्। तपाईले सुन्नु भएको होला यो आयुर्वेदिक जडीबुटीहरू कलेक्सन गर्ने यो सम्बन्धी डाइरेक्ट सेलिङहरू गर्ने अरू कम्पनीहरू पनि धेरै छन्। तपाईले नाम सुन्नु नै भएको होला। सो तर चाहिँ हामी आइबोस लाइफ नै किन त भन्ने खालको कुरा चाहिँ आउँछ नि त है त। अब चाहिँ मैले चाहिँ म अब चाहिँ दुई दिनमा रोल्पा जान्छु। 2 दिनपछि फर इक्जाम्पल म रोल्पा जानेछु। तर किन जानेछु भने त्यो किन त्यहाँनिर चाहिँ रिजन चाहिँ अब थाहा हुनु पर्यो नि त। रिजन चाहिँ प्रस्तुत हुनु पर्यो नि त। सो आइबोस किन आइबोस नै गर्नुपर्ने किन भन्ने विषयवस्तुलाई चाहिँ प्रस्तुत यो चाहिँ तपाईँहरूको चाहिँ जिज्ञासा मेटाउनको लागि आइबोस नै गर्नुपर्ने किन भने अघि पनि मैले भने पहिलो इजाजत प्राप्त कम्पनी हो। यसै कारणले गर्दा आइबोस गर्ने। सो एउटा 1 नम्बरमा बुढामा र अर्को एउटा नेपाली कम्पनी हो र यसको भिजन भनेको चाहिँ नेपालभित्र रहेका जडीबुटीहरूलाई एक ठाउँमा केन्द्रित गरेर मात्रा अनुसार यसले चाहिँ म्यानुफ्याक्चरिङ गरेर तपाईँको चाहिँ यो स्वास्थ्य र सौन्दर्यलाई बेसी फोकस गरेर चाहिँ बनाएर चाहिँ यसले चाहिँ बाहिर पनि पठाउने र चाहिँ यो वस्तुको प्रत्यक्ष बिक्री वितरण हाम्रो कम्पनीबाट डाइरेक्ट चाहिँ उपभोक्ता माझ चाहिँ गर्ने यसको उद्देश्यले चाहिँ खोलिएको हो। सो यो नेपाली कम्पनी हो। नेपाली भइसकेपछि नेपाली कम्पनीमा चाहिँ काम गर्नु पर्यो। त्यसको लागि नेपाली आइबोस गर्ने र एउटा गुणस्तरीय उत्पादन तपाईको अर्ग्यानिक उत्पादन हुन्छ। त्यहाँनिर चाहिँ अब कुनै पनि अघि मैले भने 0% केमिकल चाहिँ 0% हुन्छ। साइन्टिफिक हुँदैन। यसमा चाहिँ 100% अर्ग्यानिक प्रोडक्टहरू सप्लिमेन्टहरू चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ। र एउटा दिगो बजार योजना यसको चाहिँ बजार योजना दिगो तरिकाको छ। यो निरन्तर यो अनगिन्ती दिगो योजना चाहिँ क्रिएट गरेर त्यो भिजन परिकल्पना गरेर चाहिँ खोलिएको कम्पनी हो। सो त्यसको कारणले गर्दा अनि सक्षम व्यवस्थापकीय टिम एउटा सक्षम सक्रिय एउटा गर्न सक्ने योग्य दक्ष व्यवस्थापकीय टिमले कन्सेप्ट गरेर बनाएको र खोलिएको कम्पनी हो। सो त्यसको लागि यसको लागि पछि तपाईँले क्लिपमा देख्न सक्नुहुन्छ। र शून्य लगानी र उच्चतम समृद्धि भन्छ। यसमा चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ गर्नुला यो 1000 रुपियाँ लाग्ने, लाखौँ रुपियाँ लाग्ने, करोडौँ रुपियाँ लाग्ने होइन। तपाईँको शून्य लगानीमा तपाईँको 1 रुपियाँ पनि इभन 1 रुपियाँ पनि नलागेर शून्य लगानीमा तपाईँले चाहिँ उच्चतम समृद्धि भनेको चाहिँ तपाईँ शून्य लगानी गरेर चाहिँ तपाईँले यहीबाट सिस्टमहरू यसमा चाहिँ काम गरेर यसबाट चाहिँ फुड सप्लिमेन्ट प्रोडक्टहरू युज गरेर तपाईँले चाहिँ यसबाट उच्चतम समृद्धिहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो त्यसको लागि अतिरिक्त आम्दानीको लागि तपाईँहरूले कसलाई पो रहर हुँदैन। पैसा कमाउने रहर कसलाई हुँदैन, सबैलाई हुन्छ नि त होइन हो। त्यो अतिरिक्त आम्दानीको लागि अनि उद्यमशील विकासको लागि त्यसको नेतृत्व विकासको लागि तपाईँको यहाँनिर चाहिँ नेतृत्व गर्ने एउटा लिडरसिपको विकासको लागि सो व्यक्तिगत विकासको लागि पर्सनालिटी डेभलपमेन्टको लागि आर्थिक स्वतन्त्रताको लागि तपाईँको चाहिँ जबसम्म तपाईँको सबै हरेक किसिमका इच्छा आकाङ्क्षाहरू हुन्छन् नि तपाईँ हामी सबैमा, तर सबै पुरा हुँदैनन्। त्यही आर्थिक स्वतन्त्रता पुरा गर्नको लागि अनि समय स्वतन्त्रताको लागि तपाईँ हामीसँग समय छ, प्रशस्त छ, तर चाहिँ समयलाई हामीले चाहिँ चिन्न नजानेर समयसँग हामी चाहिँ दौडिन नसकेर हामी चाहिँ समयको वास्ता नगरेर हामी चाहिँ कति हरेक धेरै जस्तो एउटा प्रोग्रेस गर्छौँ। हामी प्रोग्रामहरू चाहिँ हामी सुचारू गर्छौँ, तर चाहिँ टाइम म्यानेजमेन्ट गर्न नसकेर हामी विफल भएको हामीमै छौँ उदाहरण। अरू टाढा खोज्नु पर्ने छैन। त्यो समय स्वतन्त्रताको लागि अनि परम सेवा अवसरको लागि अरूलाई सेवा गर्ने मौका एउटा चाहिँ हातेमालोको लागि अनि त्यसमा अन्तर्राष्ट्रिय सम्मानको लागि तपाईँ यो कम्पनीमा आबद्ध भएर यही कम्पनीको रुल एन्ड रेगुलेसनभित्र चाहिँ तपाईँ काम गर्नुभयो भने तपाईँलाई अन्तर्राष्ट्रिय तथा राष्ट्रिय सम्मानको लागि त्यो पनि यसमा आइबोसले लिएको छ। सो वैधानिकता र विश्वसनीयताको लागि तपाईँको वैधानिकता कामको लागि तपाईँले भोलिको दिनमा आइबोसको आइडेन्टिटी कार्ड हेरेर तपाईँ जानेर गएर पनि तपाईँले जसरी पनि तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो खालको चाहिँ यहाँनिर चाहिँ यो कुराहरू सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि स्वास्थ्य सौन्दर्य र समृद्धि वाहकको लागि अनि चाहिँ सुन्दर जीवनको लागि सुनौलो अवसरको लागि सुन्दर जीवन र सुनौलो अवसर कसैलाई पनि चाहिँदैन र सो त्यसको लागि आइबोस गर्ने भनेको छ। यो तपाईँले चाहिँ टिपोट गर्नुपर्ने त छैन।
अनि अर्को छ तपाईँको कानुनी वैधानिकता। अघि मैले भनेको चाहिँ इजाजत पत्र लियो, अथराइज लियो, अनि चाहिँ नेपालको चाहिँ पहिलो इजाजत पत्र अथराइज गर्ने डाइरेक्ट सेलिङ मध्ये नेपालको इतिहासमा पहिलो लाइसेन्स होल्डर कम्पनी आइबोस लाइफ ग्लोबल हो भनेर चाहिँ मैले भनिराखेको थिएँ नि, सुन्नु भएको थियो, नोटिस गर्नु भएको थियो। तर चाहिँ मसँग मैले अघि प्रुफ देखाएको थिइनँ नि, किन नि त होइन र त्यो प्रुफको लागि हेर्नुहोस् तपाईँको चाहिँ यो कम्पनी दर्ता भएको चाहिँ तपाईँको प्रमाणपत्र, त्यसपछि यो कालो नम्बर, स्थायी लेखा नम्बर, यो कालो नम्बर हाम्रो चाहिँ अध्यक्ष सरिता गुनीको नाममा छ यो चाहिँ कालो नम्बर। त्यसपछि यो तपाईँको ट्रेडमार्कको प्रमाणपत्र, यो जति पनि प्रोडक्टहरू जडीबुटीहरूबाट कलेक्सन गरेर बनाउन त मिल्छ, तर चाहिँ यो वाणिज्य विभागले नै अनि चाहिँ यो WHO यो स्वास्थ्य मन्त्रालयले, त्यसपछि तपाईँको चाहिँ नेपाल सरकारले नै होइन यसले चाहिँ प्रोडक्ट चाहिँ बेच्न पाउँदैन है, यसले म्यानुफ्याक्चरिङ गरेको चाहिँ यो बजारमा चाहिँ मार्केटमा बेच्न पाउँदैन भन्यो भने त्यो बेच्न पाइन्छ त? त्यो त गैर कानुनीमा जान्छ नि त। सो हाम्रो चाहिँ जति पनि प्रोडक्टहरू छ यो ट्रेडमार्कले रजिस्ट्रेट गरेको छ र चाहिँ अर्को इजाजत पत्रको लागि तपाईँको चाहिँ असार 16 गते चाहिँ इजाजत पत्र लिएको छ। 2017 असार 16 गते इजाजत लिएर चाहिँ ओपनिङ भएको खोलिएको चाहिँ कम्पनी हो। सो तपाईँले यो चाहिँ अनि यो आइबोसको यो जुन सेल्स सेन्टर यो चाहिँ पुरानो हो, अहिले चाहिँ 22वटा ठाउँ र अस्ति इभन 24वटा ठाउँमा चाहिँ अहिले चाहिँ नेपालको 24वटा ठाउँमा चाहिँ यो सेल्स सेन्टर राखेर चाहिँ एउटा अफिस राखेर चाहिँ यसले चाहिँ धमाधम उसले चाहिँ अब यसको मिसन भिजन र परिकल्पना बोकेर चाहिँ प्लानिङ र सिस्टम अनुसार अगाडि बढिरहेको छ। यसमा हजारौँ तपाईँ हामी मात्र होइन, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू आबद्ध भएर यो यसको सिस्टममा बसेर चाहिँ काम गरिरहेको छ। अनि फुड सप्लिमेन्ट खाइरहेको छ, स्वस्थ जीवन पाइरहेको छ, साथसाथमा पैसा कमाइरहेको छ। सो यो चाहिँ पुरानो स्ल्याट हो, त्यस कारणले गर्दा तपाईँको यहाँ थोरै देख्न सक्नुहुन्छ। अहिले चाहिँ 24वटा ठाउँमा चाहिँ सेल्स सेन्टर अफिस चाहिँ राखेर चाहिँ आयोजना भइरहेको छ। हाम्रो यहाँनिर दाङमा अब केही समयपछि तपाईँले पक्कै पनि देख्नुहुनेछ अफिस आउँदैछ, डकुमेन्टेसनमा भइरहेको छ। र हाम्रो यहाँनिर बुटोलमा छ, यहाँ कोहलपुर, त्यसपछि सुर्खेतमा छ तपाईँको। त्यस्तै गरेर चाहिँ यो नेपालको चाहिँ अहिले चाहिँ 24वटा ठाउँमा चाहिँ सेल्स सेन्टर राखेर चाहिँ कारोबार गरिरहेको छ। अनि यो वी प्रोभाइड नेचुरल, अर्ग्यानिक एन्ड हर्बल बेस्ड ग्रिन टी, फुड सप्लिमेन्ट, अनि डाइटरी सप्लिमेन्ट, कस्मेटिक, पर्सनल केयर एन्ड होम केयर प्रोडक्टहरू छ। यो हामीले चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ, हामीले दिन्छौँ एकदमै नेचुरल प्राकृतिक तपाईँको चाहिँ अर्ग्यानिक यो ग्रिन टी सुन्नु भएको छ, ग्रिन टी खानु भएको छ, कतिपयले त खानु भएको छ होला, कतिपयले यो ग्रिन टी सुन्नु भएको छैन, तपाईँ सुन्नु भएको छ, युज गर्नुभएको छ, युज पनि गर्नुभएको छ है। अनि ग्रिन टी युज गर्दा चाहिँ फाइदा के छ भन्ने कुरामा तपाईँले थाहा छ कि? तर फाइदा गर्छ भन्ने कुरा चाहिँ थाहा छैन हो। यो हामी चाहिँ युज गरेर पनि यसको के फाइदा छ भन्ने कुराको चाहिँ त्यति थाहा हुँदैन। स थ्याङ्क यू, एकदमै ग्रिन टी अब युज गर्नुभएको रहेछ। अब हाम्रो यो आइबोस कम्पनीले पनि एकदमै अर्ग्यानिक क्वालिटीको चाहिँ एउटा ग्रिन टी पनि, ग्रिन टी चाहिँ यसले म्यानुफ्याक्चरिङ गरेर ग्रिन टी पनि यसको पनि आफ्नै ग्रिन टी छ। र चाहिँ फुड सप्लिमेन्टको हिसाबमा तपाईँको विभिन्न किसिमका चाहिँ साधारण सामान्यतया रुगाखोकी लगायत तपाईँको चाहिँ अल्सर, क्यान्सर, त्यसपछि बाजुपन अनि लगायत हरेक समस्याहरूको लागि यसले चाहिँ सल्युसन गर्ने र रिजल्ट आउट भइसकेको त्यो समस्या यो प्रोडक्ट युज गरेर चाहिँ रिजल्ट आउट गरिसकेको र सर्टिफाइड भइसकेको प्रोडक्टहरू चाहिँ एकदमै जेन्युन प्रोडक्टहरू चाहिँ यसले चाहिँ म्यानुफ्याक्चरिङ गरेको छ। र डाइटरी सप्लिमेन्ट छ, डाइटको लागि तपाईँलाई चाहिँ मोटोपन घटाउनु छ होइन, तपाईँको चाहिँ एकदमै यो अलिकति यो डाइट यो अलिकति एनर्जी बुस्टर गर्नु छ, अलिकति एनर्जी पावरहरू बढाउनु छ विशेष गरी होइन। अलिकति यो माथितिर चढ्दा धेरै चाहिँ हस्काहरू लाग्छ, यो दमको समस्या छ, तपाईँको हरेक किसिमको चाहिँ समस्या चाहिँ सावधान चाहिँ ओन्ली वान केमा छ, यो आइबोस लाइफ इन्टरनेसनलमा छ है। सुनिराख्नु भएको छ? सुनिराख्नु भएको छ? बोझ त लागेको छैन नि, तर मलाई थाहा छ तपाईँलाई बोझ लागिरहेको छ छैन, अब छ भन्नु पनि कसरी होइन। मैले एक्सपेक्टेसन गरेको छु, मैले बुझेको छु संसारमा सबैभन्दा गाह्रो काम भनेको अरूको कुरा बसेर सुन्दैन है। ढाड दुखेको छ, यतातिर छ, दिमाग खराब भइरहेको छ, कुन प्रेसरमा हुन्छ, के हुन्छ, के नाना भाटीका कुराहरू गरिरहेको छ यसले भन्ने खालको चाहिँ त्यो हुन्छ।
सुरुमा हुन्छ तर खैर केही छैन। तपाईँहरूलाई बोर भए तापनि भएको छैन भनिदिनु भयो, यसमा चाहिँ एकदमै खुसी छु म। र अर्को तपाईँको चाहिँ पर्सनल केयर सम्बन्धी तपाईँको चाहिँ टुथपेस्टहरू अनि चाहिँ कस्मेटिक जुन छाला चम्काउनेहरू, तपाईँको छाला चम्काउने, त्यसपछि छालाभित्रका जुन टक्सिनहरू चाहिँ फालेर चाहिँ बडी चम्काउने लगायत हरेक किसिमका चाहिँ समस्याको समाधान गर्नको लागि चाहिँ तपाईँको चाहिँ पर्सनल केयरहरू, सप्लिमेन्टहरू, फुड सप्लिमेन्टहरू, प्रोडक्टहरू चाहिँ यहाँनिर एभाइलेबल गरेको छ। र तपाईँको चाहिँ घरायसी सावधानहरू अहिले सामानहरू जति पनि चाहिँ हामी बिहान बाथरुमदेखि बेलुका बेडरुमसम्म जाने त्यो बिचमा चाहिँ जति पनि चाहिँ हामीलाई आवश्यकता पर्छ नि, जति पनि खाद्यान्नहरू हुन्छ, जति पनि सामानहरू चाहिँ घरायसी सामानमा घरायसीमा जति पनि आवश्यक पर्छ त्यो सबै चाहिँ के गरिरहेको छ अहिले एभाइलेबल गरिरहेको छ। र चाहिँ अहिले रिसेन्टली चाहिँ के छ, अहिले चाहिँ यो फुड सप्लिमेन्टहरू छ, प्रोडक्टहरू छ अनि पर्सनल केयरहरू छ। र चाहिँ अहिले चाहिँ यो धनगढीमा म्यानुफ्याक्चरिङ गरिरहेको छ यो खाद्यान्नको लागि। तपाईँले अबको केही समयपछि यही आइगोस कम्पनीकै तपाईँको चाहिँ ब्रान्डेड तपाईँको चाहिँ चामल होइन राइस, त्यसपछि तपाईँको चाहिँ नुन तेल लगायत दालहरू सबै चाहिँ एउटा क्वालिटीलाइज भएको चाहिँ त्योहरू चाहिँ फुड सप्लिमेन्ट सँगसँगै यो खाद्यान्नलाई पनि जोड दिइरहेको छ, त्यो बनिरहेको छ। अहिले चाहिँ रिसेन्टली हामीसँग चाहिँ कस्मेटिक, फुड सप्लिमेन्ट र चाहिँ प्रोडक्टहरू चाहिँ एभाइलेबल छ। बुझिराख्नु भएको छ?